A to Z technical support, Nepali Mobile Doctor. नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई मेरो YouTube च्यानल नेपाली मोबाइल डाक्टरमा। तपाई पनि मेरो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आउँदो दिनहरुमा यस्तै इन्फर्मेसन दिने भिडियो म ल्याइराख्ने छु। आज हामी बोर्नियो स्केमेटिक टुलको बारेमा कुरा गर्ने छौं। तपाई पनि बोर्नियो एक्टिभ गर्न चाहनुहुन्छ आफ्नो कम्प्युटरमा अथवा तपाईले हार्डवेयर सम्बन्धी बृहत रूपमा चाहिँ गहिरो तरिकाले सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई पक्कै पनि बोर्नियो स्केमेटिक टुलको जरुरत हुन्छ। मैले आज बोर्नियो स्केमेटिक टुलको के छ फाइदा, कसरी चाहिँ यसलाई एक्टिभ गर्ने भन्ने बारेमा सुरुदेखि अन्त्यसम्म सजिलो र सरल तरिकाबाट सिकाएको छु। तपाईले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यदि तपाई पनि बोर्नियो स्केमेटिक टुल चाहिँ एक्टिभ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा नम्बर दिएको छु, तपाईले त्यहाँबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त लागौ कम्प्युटरतिर। यदि तपाईको कम्प्युटरमा एन्टिभाइरस छ भने त्यसलाई डिजेबल गर्ने, विन्डोज 8 देखि माथिकोमा चाहिँ अटोमेटिक चाहिँ एन्टिभाइरस नराखे पनि सेल्फ प्रोटेक्सन हुन्छ, त्यसलाई डिजेबल गर्नु होला। अनि तपाई गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि बोर्नियो स्केमेटिक भनेर तपाईले सर्च गर्न सक्नुहुन्छ। बोर्नियो स्केमेटिक टुल यहाँनिर मैले सर्च गरे। बोर्नियो स्केमेटिक टुल लेखिसकेपछि तपाईले फर्स्टको लिंकलाई क्लिक गरिसकेपछि तपाईले यो पेजमा आउनुहुन्छ। त्यसपछि डाउनलोडलाई क्लिक गरिसकेपछि तपाईले तल अपडेट मार्च यतिमा अपडेट भएको भनेर चाहिँ यहाँनिर लिंक दिन्छ। त्यो लिंकलाई क्लिक गरिसकेपछि तपाई सेटअप भएको ठाउँमा आउन सक्नुहुन्छ। त्यो सेटअपलाई चाहिँ तपाईले क्लिक गर्नु होला। अनि मेरो कम्प्युटरमा अलरेडी डाउनलोड छ, मैले यसलाई क्यान्सल गरे। अब यो डाउनलोड भएको फाइललाई चाहिँ सेटअपलाई चाहिँ एक्सट्र्याक्ट गर्नु होला। यो जिप फाइलमा हुन्छ। यो एक्सट्र्याक्ट गरिसकेपछि तपाईले यसलाई फोल्डर ओपन गर्नु होला। फोल्डर ओपन गरिसकेपछि यहाँनिर हाम्रो 2.1 चाहिँ यहाँनिर सेटअप आइसकेको छ। यसलाई चाहिँ हामी एक्सट्र्याक्ट गर्छौं। तपाईले कुनै पनि डिभाइसमा राख्न सक्नुहुन्छ। मैले सी ड्राइभमा अटोमेटिक अलरेडी सिलेक्ट छ, यसैलाई नै हामीले मैले नेक्स्ट गरे। यहाँनिर हाम्रो नेक्स्ट गरिसकेपछि हाम्रो अटोमेटिक चाहिँ सर्टकटमा चाहिँ हाम्रो डेस्कटपमा आयो बोर्नियो भनेर चाहिँ। यदि सर्टकटमा आएन भने चाहिँ त्यो सेटअपलाई चाहिँ कपी गरेर सर्टकट भनेर चाहिँ डेस्कटपमा राख्न सक्नुहुन्छ। यो सी ड्राइभमा हुन्छ बोर्नियो हो। यसलाई चाहिँ हामीले कपी गरेर सर्टकटमा चाहिँ तपाईको डेस्कटपमा ल्याउन सकिन्छ है त। यो तरिकाले सर्टकट भनेर चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी आइसकेको थियो, मैले त्यही पनि तपाईको लागि मैले सरल हुनेछ भनेर चाहिँ यो सर्टकटमा मैले गरेको छु। यसलाई चाहिँ हामी रन एडमिनिस्ट्रेट गर्छौं। यहाँनिर चाहिँ अब हामीलाई यहाँनिर एक्टिभ गर्नको लागि एक्टिभेसन कोड चाहिन्छ। मैले अलरेडी पर्चेस गरेको छु एक्टिभेसन कोड। तपाईलाई सुरुमा चाहिन्छ एक्टिभेसन कोड। यहाँनिर हामी जान्छौं। अब यहाँ युजर नेम हाम्रो क्रिएट भएको छैन। यहाँनिर हामी जान्छौं, हाम्रो एसिया हो, एसिया सर्भर, एसियाको सर्भर सिलेक्ट गर्नु होला। यदि तपाई एसियामा हुनुहुन्छ भने हामी क्रिएट न्यू गरिसकेपछि यहाँ रजिस्टर गर्छौं। यहाँ रजिस्टर गरिसकेपछि तपाईले यहाँ आफ्नो युजर नेम मन परेको अथवा आफ्नो चोइसले युजर नेम बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो पर्मानेन्ट इमेल आइडी अथवा जीमेलहरु राख्न सक्नुहुन्छ। अनि तपाईको फोन नम्बर, अनि त्यसैगरी तपाईको पासवर्ड चाहिँ अलि स्ट्रङ पासवर्ड राख्नु होला। यहाँ एक्सेप्ट गर्दैन। अनि मैले एक्टिभ गरेको पर्चेस गरेको एक्टिभेसन कोड यहाँनिर हाने। यहाँनिर हानिसकेपछि हाम्रो के भन्यो, रजिस्टर अकाउन्ट सक्सेस भनेर यहाँनिर नोटिफिकेसन आइसक्यो। हामी अब अघि राखेको युजर नेमलाई चाहिँ यहाँनिर मैले हान्दै छु, रिच गर्दै छु। तपाई पनि त्यो अघि राखेको युजर नेमलाई चाहिँ तपाईले टाइप गर्नु होला। अनि अघि राखेको पासवर्ड नै तपाईले टाइप गर्नु होला। यहाँनिर मैले गरे, टाइप गर्दै छु। तपाईले पासवर्ड राख्दाखेरि सबै कुरा क्यापिटल लेटर अनि त्यो एउटा चाहिँ एउटा क्यापिटल लेटर अनि अलि स्ट्रङ बनाएर राख्नु होला। @ स्टारहरु राख्नु होला। त्यसो गर्दाखेरि पासवर्ड छिटै एक्सेप्ट गर्छ। यहाँनिर लगइन भइसक्यो। यहाँनिर थोरै टाइम लाग्न सक्छ। तपाईको यहाँनिर लगइन भएन भने तपाईले VPN अन गर्नु होला। अहिले मैले अलरेडी अन थियो, मेरोमा अन भइसक्यो। यहाँनिर हाम्रो बोर्नियो खुलिसक्यो।
अब हामी चाहिँ बोर्नियोमा धेरै कुराहरू पाउन सकिन्छ। यहाँ हार्डवेयर सोल्युसनहरू छ हैन, जस्तो हार्डवेयर हामीलाई धेरै काम लाग्ने भनेको हार्डवेयर सोल्युसन हो। ल्यापटपको काम गर्नुहुन्छ, ल्यापटपको सोल्युसन पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। स्कीमेटिक रूपमा तपाईँले हेर्न सक्नुहुन्छ भने धेरै फोनहरूको पनि तपाईँले यहाँनिर सोल्युसन अथवा स्कीमेटिक हेरेर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ, समस्याहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लाइनहरू कहाँनिर चाहिँ कहाँबाट कहाँदेखि गएको छ भनेर चाहिँ लाइनहरू छुटाउन सक्नुहुन्छ स्कीमेटिकमा हेरेर। तपाईँले धेरै मोडलहरू चाहिँ यहाँनिर पाउनुहुन्छ। एकदम अपडेट, एकदम चलेकै हो यो, एकदम रनिङ ट्रेनिङमा आएको चाहिँ स्कीमेटिक टुल हो यो। मैले यहाँनिर हेर्नुहोस्, स्कीमेटिक टुल यसरी चाहिँ हाम्रो कहाँदेखि कुन लाइनमा गएको छ, कुन कम्पोनेन्टदेखि कुनमा गएको छ, कुन कम्पोनेन्ट कुन भोल्टेजको छ भनेर चाहिँ तपाईँले यहाँनिर सबै कुराहरू पाउन सक्नुहुन्छ। यसमा यहाँनिर लेआउट पनि हेर्न सक्नुहुन्छ, डायग्रामहरू हेर्न सक्नुहुन्छ। यहाँनिर मोबाइलको मदरबोर्डको लेआउटहरू यहाँनिर छ, यसरी हेर्नुहोस्। यो आइसीको एमएमसीको हैन सबै कुरा यसरी चाहिँ कुन कुन एमएमसी लागेको छ भनेर सबै कुराहरू यहाँनिर देखाउँछ। तपाईँले सजिलो तरिकाबाट चाहिँ यो युज गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँनिर डायग्राम पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो डायग्राम पनि हामी देख्न सक्छौँ सजिलो तरिका। यहाँ जुम आउट, एकदम जुम आउट तपाईँले धेरै जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यो एकदमै क्वालिटी एकदम पिडिएफमा, राम्रो पिडिएफमा छ यो फाइल। अनि टेक्नोहरूको हैन अहिले नयाँ मोडलहरूको पनि यहाँनिर अपडेट देख्न पाइन्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो हाम्रो स्क्रिनमा देखिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा पनि दिन्छु, तपाईँले त्यहाँबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरा फेसबुक सोसियल साइटहरू पनि छन्, तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ, मलाई फेसबुकमा पनि एसएमएस गर्न सक्नुहुन्छ। तपाईँ यदि बोर्नियो स्कीमेटिकमा इन्ट्रेस्ट हुनुहुन्छ भने, तपाईँ पनि हार्डवेयर सम्बन्धी केही नयाँ गर्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि यो यसको सहारा लिनै नै पर्छ। यसमा धेरै कुरा हामी सिक्न पाउँछौँ यसबाट हार्डवेयर सम्बन्धी। यहाँनिर धेरै मोडलहरू छ, म चेक गर्दैछु। मोटोरोलादेखि लिएर हैन तपाईँको धेरै स्यामसङका मोडलहरू, नयाँ मोडलहरू, लाभाको पनि यहाँनिर अपडेट देखायो। लाभाको, भिभो, ओप्पो त हाम्रो अलरेडी नै छ। अनि धेरै कुराहरू हेर्न सकिन्छ। आइफोनहरूको पनि हाम्रो आइफोन 7 प्लसदेखि लिएर एक्ससम्मको चाहिँ अपडेट छ यहाँनिर। अनि त्यसै गरी म हेर्दैछु यहाँनिर ओनरको पनि यहाँ धेरै अपडेट देख्न पाइन्छ। यहाँनिर हेर्नु त धेरै मोडलहरू छ। अब त्यसै गरी हामी जान्छौँ, अब हामी हार्डवेयर सोल्युसनमा जान्छौँ। हार्डवेयर सोल्युसनमा हामीलाई धेरै काम लाग्ने भनेको हार्डवेयर सोल्युसन हो। हाम्रो हार्डवेयर सोल्युसनमा सबै कुराहरू मदरबोर्डको एकदम क्लियर लेआउट देखाउँछ। यहाँनिर कहाँदेखि कहाँसम्म चाहिँ लाइन गएको छ भन्ने कुरा पनि सबै कुरा देखाउँछ। यहाँनिर मैले हेरेँ यहाँ चाहिँ 9A रेडमी 8A को चाहिँ एलसिडी लाइटको बारेमा चाहिँ यहाँनिर एकदम हार्डवेयरको लेआउट देखाएको छ। ल हेर्नु त, एकदम क्लियर लेआउट देखाएको छ। ल तपाईँ जति पनि जुम गरेर हेर्न सक्नुहुन्छ, एकदम जुम आउट हुन्छ। ल हेर्नु, एकदम क्लियर छ, एचडी क्वालिटीमा छ। तपाईँले मजाले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो पावर आइसीदेखि लिएर कहाँ कुन सेक्सनसम्म गएको छ भन्ने कुरा चाहिँ हामीलाई क्लियरली रूपमा चाहिँ देखाउँछ। यहाँनिर हेर्नु त, मैले चाहिँ यो यहाँ हेर्दैछु। यहाँ तपाईँको ल हेर्नुहोस् त, कुन डायोडमा कुन चाहिँ तपाईँको डायोडहरूदेखि लिएर यहाँनिर रजिस्टरहरू हैन, त्यसै गरी कोइलहरूमा कुन कोइलहरू हुँदै चाहिँ हाम्रो गएको छ भन्ने कुरा पनि देख्न सकिन्छ। यहाँनिर माइक र स्पिकरको हामी लेआउट हेर्दैछौँ। यहाँनिर हार्डवेयर सोल्युसन हेर्दैछौँ। स्पिकर चाहिँ कहाँदेखि कहाँसम्म गएको छ भन्ने कुरा चाहिँ क्लियर रूपमा चाहिँ देखाएको छ। ल हेर्नुहोस्, लाइनहरू तपाईँले सिधै एकदम नर्मल तरिकाले, बुझिने तरिकाले मजाले दिएको छ। मजाले हेर्न सक्नुहुन्छ। तपाईँले अन अफ स्विच यिनै धेरै कुराहरू छ। फ्रन्ट क्यामेराहरू, सिम कार्डहरू, ब्याक क्यामेराहरू हैन, वाइफाई, बिटी नेटवर्क हाम्रो त्यो वाइफाईको धेरै प्रब्लम हुन्छ हैन, जस्तो वाइफाई र ब्लुटुथ आइसी, डब्लुटिआर आइसीको बारेमा पनि हाम्रो यहाँनिर कहाँदेखि कहाँसम्म गएको छ भन्ने कुरा चाहिँ र क्लियर रूपमा चाहिँ यहाँ देखाएको छ। ल हेर्नुहोस् त, मजाले देखाएको छ। त्यसै गरी चार्जिङ सेक्सनहरूमा धेरै प्रब्लम आउँछ। हाम्रो चार्जिङ सेक्सन पनि सबै कुराहरू जति हामीलाई आवश्यक हुन्छ त्यहाँनिर सबै कुराहरू चाहिँ हामीलाई यहाँ दिएको हुन्छ। यहाँनिर 9C सम्म चाहिँ एकदम 9C नयाँ मोडलहरूसम्म यहाँ दिएको छ।
रेडमी प्रो 9 प्रो सम्म दिएको छ यहाँनिर। तपाईले पोकोको पनि अपडेट आइसकेको छ। यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू छ तपाईलाई यहाँ देखाइ सक्नु छैन, धेरै छ भिडियोमा सबै कुराहरू नआउन सक्छ। तपाईले इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि मेरो WhatsApp नम्बर अथवा मलाई सोशल साइटमा SMS गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ Y91 MTK CPU बेस उसको हेर्दैछु Y91। यहाँनिर मैले हेर्दैछु तपाईको के हेर्दैछु भन्दाखेरि चार्जर डाटा सेक्सन। यो मैले यसलाई हेरेर मैले धेरै कुराहरू मैले 3-4 वटा सेट बनाइसकेको छु यो लेआउटबाट। हाम्रो चाहिँ USB जस्तो हाम्रो MTK पोर्ट देखाउँदैन, जस्तो चार्जर स्लो हुन्छ चार्जर देखाउँछ तर चार्ज बढ्दैन भने चाहिँ तपाईको यो सेक्सनबाट चाहिँ जम्पर हाम्रो टुटेको हुन सक्छ। तपाईले त्यसरी पनि हेरेर चाहिँ क्लियर रूपमा चाहिँ लाइनहरु पत्ता लगाउन सक्नुहुन्छ, कहाँदेखि कहाँसम्म गएको छ, कुन लाइनमा चाहिँ तपाईको सर्ट छ यताउता भनेर तपाईले सबै कुरा हेर्न सक्नुहुन्छ। यहाँनिर धेरै कुरा छ। यहाँ सिम कार्डको बारेमा पनि यहाँनिर देखाइसकेको छ। हेर्नु त कुन कनेक्सन कहाँनिर गएको छ भन्ने कुरा सबै क्लियर रूपमा देखाएको छ। भिभोका धेरै मोडलहरु छन्, Y20 सम्मको मोडलहरु, Y20 Y30 सम्म सायद आएको छ। B9 यो हाम्रो जति पनि रनिङ सेटहरु छ यहाँनिर अपडेट आइसकेको छ। तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि तपाईले मलाई कल गर्नु होला। म तपाईलाई चलेको रेटमा चाहिँ सस्तो भन्दा सस्तो तरिकाबाट चाहिँ तपाईको एक्टिभेसन कोड उपलब्ध गराउने छु। कसरी के भन्ने कुरा पनि सबै तपाईलाई मैले जानकारी गराउने छु। यदि भिडियो र तपाई अझै पनि कन्फ्युज हुनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँनिर स्यामसुङ हेर्दैछु मैले, स्यामसुङको ह्यान्ड फ्री ह्यान्ड स्पिकर यहाँनिर कहाँदेखि कहाँसम्म गएको चाहिँ एकदम जुम गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर एकदम राम्रो क्वालिटीमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईले। तपाईको अन अफ स्विचको बारेमा हैन धेरै कुराहरू यहाँनिर छ। ल हेर्नु ब्याक क्यामेरा हैन धेरै कुराहरू छ। सबै कुराको हार्डवेयर सल्युसन तपाईले यसमा पाउन सक्नुहुन्छ। त्यसरी ओप्पोको छ, ओप्पोको पनि धेरै मोडलहरू छन्। रियलमीहरुको मोडल आइसकेको छ, C21 सम्मको मोडल आइसकेको छ। नयाँ अपडेट छ। मैले यो भिडियो बनाउँदासम्म पनि अपडेट आइरहेका हुन्छन्। मैले यो भिडियो अलि धेरै पछि अपडेट गरे पनि यो यहाँनिर अपडेट चाहिँ प्रत्येक हप्ता चाहिँ अपडेट आएको मैले मान्छु। यसमा धेरै कुराहरू सिक्न पाउनुहुन्छ। यसमा यहाँ रियलमी C3 को चाहिँ मैले यहाँनिर माइक सेसनको हेरेर हेर्नु तपाईको सबै कुरा सजिलो तरिकाबाट चाहिँ यहाँ देखाएको छ। ल हेर्नु यहाँ भन्दा सजिलो के हुन्छ। ल तपाईले यहाँदेखि यहाँसम्म गएको छ भने तपाईले लाइनहरु चेक गर्न त मजाले सक्नुहुन्छ मल्टिमिटरदेखि हैन। तपाईले मजाले तपाईले आफ्नो सेटहरु बनाउन सक्नुहुन्छ, कस्टमरको सेटहरुलाई बनाउन सक्नुहुन्छ। त्यसैले तपाईले धेरै महँगो पनि पर्दैन। तपाईले मलाई WhatsApp गर्न सक्नुहुन्छ कि कति हुन्छ यसको बारेमा जानकारी लिनको लागि तपाईले कल गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छु, डिस्क्रिप्सनमा पनि नम्बर छ हेरौँ, त्यसमा पनि तपाईले कल गर्न सक्नुहुन्छ। यहाँनिर Y7 प्राइम हुवाईको बारेमा हेर्दैछु मैले। Y7 प्राइमको LCD लाइट यहाँनिर कहाँदेखि कहाँसम्म गएको छ भने ल हेर्नु त सबै कुरा देखाएको छ। यहाँनिर डिस्प्ले कनेक्टरदेखि कुन कम्पोनेन्ट हुँदै चाहिँ हाम्रो पावर आइसी सम्म गएको छ भन्ने कुरा सबै देखाउँछ। लाइट आइसी सम्म कहाँनिर कुन डायोडले काम गरेको छैन, कहाँसम्म पुगेको छैन भन्ने कुरा सबै देखाउँछ। ल हेर्नु त क्लियर तरिकाबाट पुरै फुल HD को साथमा देखाउँछ। त्यसैले तपाईले पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई कल गर्नु होला है त।